यो प्रेम प्रभु को आज्ञा पालन गरेको भए पुलिस चाहिँदैन, आर्मी चाहिँदैन, हतियार चाहिँदैन, त्यो अदालत चाहिँदैन, त्यो सिसी क्यामेरा चाहिँदैन, यहाँ सिसी क्यामेरा छ, विश्वास नभएर त हो नि, अब को आउँछ को आउँछ हैन, के हुन्छ त है? यदि हामीसँग साच्चै प्रेम छ भने चोर छ त, चोरै हुँदैन, सबैको हृदयमा प्रेम छ, ए बाटो बाटोमा सुन पैसा झरेछ वास्तै हुँदैन। अदनको बगैँचा त्यो चाहिँ डेटिङ स्पोट रहेछ क्या, परमेश्वर त मान्छेलाई भेट्न आउनु भएको रहेछ। अब यो प्रभुको घर भनेको चाहिँ डेटिङ स्पोट है, कोसँग भेट्ने? हाम्रो प्रभुसँग भेट्न है। यदि साँच्चै हामी प्रभुलाई साँच्चै सर्वोच्च प्रेम गर्छौँ भने म प्रभुलाई भेट्न जान्छु कहाँ? प्रभुको घरमा। बाइबलमा कति धेरै आज्ञाहरू छ नि, त्यो आज्ञालाई निचोडेर दुईवटा आज्ञा बनाउनु भएको छ। परमेश्वरलाई प्रेम गर सारा हृदयले, सारा प्राण बलले है। दोस्रो चाहिँ आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर है। परमेश्वरले हामीलाई के दिनुभयो? एउटा सुटकेस दिनुभयो, त्यो सुटकेसको नाम चाहिँ जिसस का। त्यो सुटकेसभित्र चाहिँ के छ हामीले खोलेर हेर्छ कि छैनौँ? परमेश्वरले हामीलाई उपहार दिनुभयो, जिसस क्राइस्ट पुत्र दिनुभयो, त्यो पुत्रभित्र चाहिँ के छ? धार्मिकता छ, पवित्रता छ, छुटकारा छ, अनन्त जीवन छ। त्यो पवित्रतालाई हामीले धारण गरेका छौँ, लिएका छौँ, त्यो छुटकारालाई हामीले भोग गरिरहेका छौँ। हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मैसेज अफ गॉड टीवी। मान्छे चाहिँ दुईवटा कुराको पछिल्ला आएको हुन्छ अरे क्या। एउटा चाहिँ के हो भन्दाखेरि मलाई कसैले प्रेम गरोस् भन्ने चाहन्छ अरे क्या। दोस्रो चाहिँ म पनि अरूलाई प्रेम गरौँ, बस मान्छेले खोजेको त्यही हो। अनि मान्छेको हृदय चाहिँ, त्यो मुटु हृदय चाहिँ खाली हुन्छ अरे क्या। अनि त्यो खाली कुरालाई भन्नलाई उसले धन सम्पत्तिको पछि लाग्छ अरे, पढेर पो म खुसी हुन्छु कि भनेर पढाइतिर लाग्यो, तर मान्छे खुसी हुँदैन। तर जब प्रेम पाउँछ अनि खुसी हुन्छ, अनि त्यो प्रेम चाहिँ हाम्रो हृदयको त्यो खाली जग्गा चाहिँ केवल परमेश्वरको प्रेमले मात्रै भरिन्छ। वान साइडेड लभ भन्छ नि होइन। संसारमा के हुन्छ, कोही एउटा जवान केटाले कुनै एउटा राम्री केटी देख्छ अनि उसको पछि लाग्छ, किनभने त्यो केटीको प्रेम पाउनलाई मरिहत्तै गर्छ उसले, ए चिठी लेख्छ, अब रगतले लेखेको कि कुखुराको र खुनले लेखेको, आफ्नै रगतले लेखेको कि कुखुराकोले लेखेको, है तिमीलाई म धेरै माया गर्छु, मेरो मायालाई स्वीकार गरिदेऊ। मान्छे पागल दिवाना बनिरहेको हुन्छ। जब त्यो केटीको माया उसले पाउँछ अनि ऊ पनि खुसी बन्छ। संसार त यस्तै छ नि, परमेश्वरले पनि हामी हाम्रो पछाडि लाग्नु भएको रहेछ। परमेश्वरको प्रेम पनि वान साइडेड लभ रहेछ क्या। हामी जस्तो पापी मूर्खहरूलाई नि हाम्रो पनि प्रेम प्रभुले चाहना गर्नुहुँदो रहेछ क्या। है आज परमेश्वरले हामीबाट खोज्नु भएको रहेछ प्रेम रहेछ क्या। है अनि परमेश्वरले के भन्नुभएको छ, आज हामीबाट पनि उहाँले चाहिँ प्रेम खोज्नु भएको रहेछ। अनि उहाँले युन 21 अध्यायमा पत्रुसलाई भन्छ, तिमी मलाई प्रेम गर्छौ। यस कारणले सर्वोच्च प्रेम चाहिँ प्रभुले हामीबाट खोज्नुहुन्छ है। आज संसारमा मानिसले उदाहरणको लागि एउटा केटा र केटी चाहिँ प्रेममा पऱ्यो अरे होइन, अनि कतिजनाले फेसबुकमा भन्छ आई एम इन लभ है, आई एम इन लभ, उसको बोयफ्रेन्ड पनि देखाउँछ। मान्छे प्रेममा पऱ्यो भने कस्तो हुन्छ भन्दाखेरि उनीहरू एकदम टचमा बसिरहेको हुन्छ होइन। अहिले त मोबाइलको जमाना छ, किटिक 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 भन्छ है, च्याट गरेको गरेको प्रेममा छ भने होइन, अनि फोन गर्छ, खाना खायौ बेबी, सुत्यौ उठ्यौ, सबै हालखबर सोधेको सोधेकै। आज तपाईँ र मैले पनि प्रभुलाई सर्वोच्च प्रेम गर्छ नि, हरेक समय हामी प्रभुसँग च्याटमा, प्रार्थनामा, प्रभुसँग टचमा हामी बस्छौँ, कुरो चाहिँ त्यो पता है। अनि बिहा प्रेम गरेपछि मान्छे के गर्छ, डेटिङ स्पोट होइन, पार्कमा, होटलमा, अन्त खालि भेट्ने मात्रै कुरो गर्छ। आज तपाईँ र म पनि परमेश्वरलाई सर्वोच्च प्रेम गर्नेछौँ, परमेश्वरले त हामीलाई प्रेम गर्नुहुन्छ, एकरो छ। यदि हाम्रो पनि दोहोरो प्रेम छ भने प्रभुलाई पनि हामी भेट्न चाहन्छौँ, डेटिङ स्पोट है। पहिलो अदनको बगैँचा त्यो चाहिँ डेटिङ स्पोट रहेछ क्या। परमेश्वर त मान्छेलाई भेट्न आउनु भएको रहेछ है। अनि परमेश्वरले मान्छेलाई जब पापमा भेट्नुभयो अनि परमेश्वर मान्छेको सम्बन्ध विच्छेद भयो, अनि त्यो मानिस आदम है, परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको त्यो आदम, उसले परमेश्वरको स्वरूपमा गुमायो, संसारमा अशान्ति आयो, दुःख कष्ट रोग आयो, तर परमेश्वरले चाहिँ त्यो मानिसलाई चाहिँ आदमलाई चाहिँ प्रेम नै गरिराख्नु भएको रहेछ है। त्यो आदमको सन्तान तपाईँ र मलाई प्रेम गरेर हामीलाई खोज्दै खोज्दै प्रभु आउनु भएको रहेछ, अनि हामीलाई प्रभुले भेटेर फेरि प्रभुको घरमा ल्याउनु भयो। अब यो प्रभुको घर भनेको चाहिँ डेटिङ स्पोट है। कोसँग भेट्ने? हाम्रो प्रभुसँग भेट्न है। यदि साँच्चै हामी प्रभुलाई साँच्चै सर्वोच्च प्रेम गर्छौँ भने म प्रभुलाई भेट्न जान्छु कहाँ? प्रभुको घरमा है। आज यो त हाम्रो डेटिङ स्पोट जस्तो रहेछ
मैले एउटा उदाहरण दिन खोजेको है, डेटिङ स्पोर्ट भनेर मैले एउटा शब्द भने यसलाई अन्यथा नलिनु होला। संसारमा जवान र जवानी केटा र केटी माया प्रेम छ भने उनीहरू छुट्नै मान्दैन, कहाँ भेट्ने कुरा भइहाल्छ, आज यो ठाउँ भेट्ने, भोलि अर्को ठाउँ भेट्ने, पर्सि अर्को ठाउँमा भेट्ने, अब तपाईँ र म पनि प्रभुलाई भेट्ने, प्रभु आउँदै हुनुहुन्छ, प्रभुलाई पनि भेट्ने त्यो उत्कट चाहना लालसा हुनुपर्छ यदि हामीभित्र प्रभुलाई सर्वोच्च प्रेम चाहिँ हामी गरिरहेका छौँ भने है। अनि दोस्रोमा भन्छ आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर, यही दुईवटा आज्ञा मात्रै रहेछ। बाइबलमा कति धेरै आज्ञाहरू छ नि, त्यो आज्ञालाई निचोडेर दुईवटा आज्ञा बनाउनु भएको छ। परमेश्वरलाई प्रेम गर सारा हृदयले सारा प्राण बलले है, दोस्रो चाहिँ आफूलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर है। अब्राहमबाट पनि त्यो प्रेम प्रभुले खोज्नुभयो क्या, अब्राहम तिमी आफ्नो एउटा छोरालाई प्रेम गर्छौ होइन, तिम्रो छोरालाई मलाई बलिदान देऊ, त्यहाँ एउटा ठुलो जाँच आयो अब्राहमलाई। अनि अब्राहमले कामद्वारा प्रुफ गर्नु थियो, प्रभु म तपाईँलाई सर्वोच्च प्रेम गर्छु, म मेरो छोरालाई भन्दा बढी तपाईँलाई प्रेम गर्छु, त्यहाँ जाँच दिनु थियो। अनि त्यो जाँचमा अब्राहम पास भयो। अनि परमेश्वरले भन्छ अब्राहम तिमीले साँच्चै मलाई प्रेम गर्दो रहेछौ है, आज तपाईँ र मैले पनि यस्तो जाँचमा भएर जानुपर्छ, प्रभुलाई हामी कति प्रेम गर्छौँ। ओट जिब्रोले चाहिँ भन्छौँ प्रभु म तपाईँलाई प्रेम गर्छु तर काम व्यवहार हामी छैनौँ। जो मान्छे विदेशमा गएको छ पैसाको भन्दैछ, उसले सबभन्दा दामी कुरो चाहिँ जसलाई बढी उसले प्रेम छ उसैलाई दामी कुरो ल्याइदिन्छ हो कि होइन भन्नुहोस् त। जसलाई अब माया प्रेमै छैन, मै मोबाइल ल्याइदियो है भन्यो भने टिकटिकै मोबाइल ल्याइदिन्छ होला आइफोनको सट्टामा। तर जसलाई उसले चाहिँ एकदम बढी प्रेम गरेको छ नि आइफोन 15 ल्याइदिन्छ। परमेश्वरले पनि हामीलाई यस्तो प्रेम गर्नुभयो, के चाहिँ दिनुभयो? युहन्ना 3:16 आउनुहोस् त, परमेश्वरले हामीलाई के दिनुभयो भनेर यहाँ लेखिएको छ। 3:16 युहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, हेर्नुहोस् त संसार भनेको तपाईँहरू मलाई है। बाइबलमा फेरि संसारलाई प्रेम नगर भन्छ, फेरि यहाँ परमेश्वरले भन्दैछ संसारलाई यो के भनेको बुझ्नुपर्छ। त्यो संसारलाई प्रेम नगरे भनेको संसारको मोज मस्ती कल्चर रीतिरिवाज फेसन भनेको, तर यो संसार भनेको चाहिँ तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नुभयो, आफ्नो एकमात्र जन्माएको पुत्र येशु ख्रिस्टलाई दिनुभयो, सबभन्दा बेस्ट उपहार तपाईँ र मलाई प्रभुले दिनुभएको, पिताले दिनुभएको, उहाँको पुत्र, त्योभन्दा अर्को बेस्ट कुनै पनि छैन। परमेश्वरले आफ्नो एकदम प्रिय पुत्र एकदम माया गरेको चिज मान्छेले नि अरूलाई दिनु पऱ्यो भने दामी एउटा साडी छ अरे अर्को चाहिँ अलिक नदामी छ अर्कोलाई दिनु पर्ने कुन दिन्छ, दामी साडी दिन्छ अलिक नदामी चाहिँ अर्कोलाई दिन्छ, राम्रो चाहिँ के गर्छ आफूलाई राख्छ कि होइन भन्नुहोस् त। आज मान्छेको प्रेम चाहिँ अलिकति स्वार्थ अल्झेकै छ, तर परमेश्वरले चाहिँ आफ्नो सबभन्दा प्रिय पुत्र संसारमा तपाईँ र मेरो लागि दिनुभयो, त्यो पनि क्रुसमा बलि हुनको लागि होइन। हामी गीत गाउँछौँ कसले दिन्छन् र आफ्नो मुटु चुडेर सबको निम्ति सहन पीडा, कुन चाहिँ मान्छेले आफ्नो त्यो हृदयको टुक्रा अरूको लागि पीडा सहनलाई दिन्छ, तर परमेश्वरले यस्तो प्रेम गर्नुभयो तपाईँ र मलाई त आफ्नो पुत्र दिनुभएछ, को चाहिँ येशु ख्रीष्ट। अब परमेश्वरले उहाँले हामीलाई आफ्नो पुत्र दिनुभयो, हामीले चाहिँ पुत्रलाई लियौँ क्या मान्नेले। पुत्र भनेको चाहिँ येशु ख्रीष्ट भनेको चाहिँ एउटा सुटकेस जस्तो सम्झिनुहोस् है तपाईँले, मैले उदाहरणको लागि भन्दैछु बुझ्न सजिलोस् भनेर। कसैले तपाईँलाई एकवटा सुटकेस दियो अरे उपहार गिफ्ट है, म के छ हौ सुटकेस खोतल्न मन लाग्छ होइन। आज हामी पनि पहिले प्रभु संसारमा हुँदा प्रभु नपाउँदाखेरि खाम दिन्थ्यो क्या टिका लगाएर, कति खेर खोल्नु टोयलेटमा गएर खोल्थ्यो क्या, 5 रुपियाँ आम्म है, कति खेर चाहिँ खोल्न मन लाग्यो, हेर्न मलाई कति चाहिँ दिनुभएछ बाजेले मावलाको बाजेले 5 रुपियाँ दामी दिनुभएछ नि हौ है, तर दिनुभयो खोलेकै छैन राख्छ केटाकेटीले त्यस्तो हुन्छ हेर्न मन लाग्छ, कति त त्यहीँ अगाडि पो खोलिहाल्छ दिएको ए यस्तो रहेछ त्यहीँ दिन्छ होइन। परमेश्वरले पनि हामीलाई एउटा सुटकेस दिनुभयो, त्यो सुटकेसको नाम चाहिँ जिसस क्राइस्ट है। परमेश्वरले हामीलाई के दिनुभयो एउटा सुटकेस दिनुभयो, त्यो सुटकेसको नाम चाहिँ जिसस क्राइस्ट। त्यो सुटकेसभित्र चाहिँ के छ हामीले खोलेर हेर्छ कि छैनौँ, कतिले चाहिँ खोलेरै हेरेको छैन, के छ छ प्रभुभित्र के चाहिँ छ। यही पहिलो कोरिन्थीको पुस्तकमा आउनुहोस् त 1:30 रहेछ, ल 30 पढ्नुहोस् त। उहाँद्वारा नै तिमीहरू ख्रिस्ट येशूमा छौ, परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि धार्मिकता प्रभु येशूमा चाहिँ के रहेछ हाम्रो निम्ति बुद्धि धार्मिकता पवित्रता छुटकारा। अर्को ठाउँमा भन्छ येशू ख्रिस्ट हाम्रो के हो जीवन हो, हेर्नुहोस्
सुटकेस दिनुभयो पिताले, खोलेर हो त्यहाँभित्र त धार्मिकता रहेछ, ए धार्मिकता पहिरियो, त्यहाँभित्र के रहेछ बुद्धि रहेछ, ल बुद्धि पनि, त्यहाँभित्र के रहेछ पवित्रता, छुटकारा रहेछ, त्यहाँभित्र अनन्त जीवन रहेछ, पिताले आएर हामीलाई कस्तो दामी दामी उपहार दिनुभएको, ख्रिस्ट येशु प्रभु चाहिँ हाम्रो निम्ति बुद्धि, धार्मिकता, छुटकारा, पवित्रता, जीवन हो, यस्तो दामी उपहार दिनुभयो। मान्छेलाई चाहिएको यही होइन र, सुन चाँदीले मान्छेले सुन चाँदी संसारमा पो प्रभु नपाउँदा भगवान् मलाई धनी बनाइदेऊ है, मलाई बल देऊ, जागिरी देऊ, नोकरी देऊ, तर परमेश्वरले त हामीलाई त नि बुद्धि, धार्मिकता, पवित्रता, छुटकारा दिनुभएको रहेछ क्या है। एउटा उदाहरण मलाई भन्न मन लाग्छ क्या, एकजना गाउँमा दुईजना जवान केटाहरू रहेछ, साथी एकदम मिल्ने, सँगै बस्ने, खाने, सँगै पढ्ने है। अनि ती दुईजना साथीहरूले चाहिँ सल्लाह गरेछ क्या, अब साथी यसरी हुँदैन, हामी विदेश जाउँ, पैसा कमाऊ भनेछ। अनि विदेश गएर पैसा कमायो, सँगै छुट्टी पनि आयो, अनि उनीहरू सल्लाह गरेर फेरि विवाह पनि सँगै गरेछ, एकदम मिल्ने साथीहरू क्या उनीहरू। अनि दुईजनाले विवाह गर्यो, विवाह गरेपछि एउटा साथीको श्रीमती चाहिँ अलिक बुद्धिमती, अलिक बाठी रहेछ, अर्को साथीको श्रीमती अलिक लठेब्री, अलिक लाठी खालको परेको रहेछ क्या, सुन्नुहोस् है। अनि उनीहरू दुईजना फेरि अब छुट्टी सकेर फेरि विदेश गयो, अनि उनीहरू सल्लाह गरे अरे अब हाम्रो आफ्नो श्रीमतीलाई हामीले चाहिँ उपहार किनेर पठाइदिउँ है भनेर, दुईजनाले उपहार किनेर है दामी दामी आफ्नो श्रीमतीलाई चाहिने के भन्दाखेरि साडी, ज्याकेट, चप्पल, जुत्ता है, मोबाइल, अनि रिबन, क्लिपदेखि लिएर पर्फ्युमदेखि लिएर एभ्रिथिङ जो छोरीमा छ सबै कुरो किनेर बडो प्याक गरेर पठाइदिएछ अरे क्या आफ्नो श्रीमतीलाई है। अनि खबर गरेछ पछि, अनि पायो मैले गिफ्ट पाएँ, ल फलाना मितिमा हामी आउँछौँ, हामीलाई एयरपोर्टमा लिन आउनु है भनेर, हुन्छ है। दुईजना साथी फेरि सँगै छुट्टीमा आयो, अनि त्यो साथीको श्रीमती पनि दुईजना फेरि आफ्नो श्रीमानलाई स्वागत गर्नलाई, भेट्नलाई एयरपोर्टमा आयो अरे क्या। अनि जो एउटा साथी जसको चाहिँ श्रीमती बुद्धिमती थियो, उसले चाहिँ त्यो साथी त्यो उसको श्रीमानले पठाएको दामी दामी कुराहरू लाएर हिरोडी जस्तै भएर पर्फ्युम दलेर मगमग बास्नादार भएर श्रीमानलाई वेलकम गर्न आएछ क्या एयरपोर्टमा। आमामा आफ्नो श्रीमती यति राम्री देखेर झन् खुसी भएछ, मैले पठाएको गिफ्ट लायो। मान्छेलाई पनि त्यस्तो हुन्छ नि, आफूले दिएको गिफ्ट लाएन भने दुःख हुन्छ कि हुँदैन, आफूले दिएको गिफ्ट चाहिँ लाएछ नि हेर्छ क्या ला कत्तिको लाउँदो रहेछ भनेर क्या है। अनि ऊ चाहिँ खुसी भएछ। तर अर्को साथीको श्रीमती जो लठेब्री थियो, ए गाउँघरमा त लुङ्गी भेष लाउँदैन, गोठाला जाँदा लाउने लुगा फाट्यो, फाटिसकेको चप्पल पनि फ्यातफ्याते लाएर त्यो कपाल राम्रो नगरेर एयरपोर्टमा लिन आएछ, कस्तो मन दुख्यो अरे। अनि भनेर तिमी के भएको हेर त, उहाँ साथीको बुढी कस्तो दामी हिरोइनी जस्तै बनेर आएको छ, मैले पनि तिमीलाई पठाइदिएको थिएँ त त्यो सुटकेस, पाएनौ, पाउन त पाएँ, खोलेर हेरेकै छैन भन्छ अरे क्या। आज कतै तपाईँ र म पनि त्यस्तो लठेब्री त छैनौ, परमेश्वरले हामीलाई उपहार दिनुभयो, जिसस क्राइस्ट पुत्र दिनुभयो, त्यो पुत्रभित्र चाहिँ के छ, धार्मिकता छ, पवित्रता छ, छुटकारा छ, अनन्त जीवन छ। त्यो पवित्रतालाई हामीले धारण गरेका छौँ, लिएका छौँ, त्यो छुटकारालाई हामीले भोग गरिरहेका छौँ, त्यो प्रभुको त्यो मिठास, त्यो स्वभावलाई हामीले लिएका छौँ। यदि छैन भने प्रभु आउनुहुन्छ, हामी त त्यही लठेब्री जस्तै प्रभुलाई वेलकम गर्नलाई हामी रेडी हुन्छ, त्यतिखेर प्रभु दुखित बन्नुहुन्छ होला है। यस कारणले परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो पुत्र दिनुभएको छ है, त्यो पुत्रभित्र चाहिँ के छ त भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ, जान्नुपर्छ है। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भन्ने कुरो है। दोस्रो कुरोमा चाहिँ हामीले चाहिँ के गर्नु अरे, आफैलाई जस्तै अरूलाई प्रेम गर्नु अरे क्या। मान्छे चाहिँ के गर्छ, आफूलाई प्रेम गर्छ, गर्दैन सबभन्दा बढी, आफू मात्रै लाउन खोज्छ, आफू मात्रै खान खोज्छ, आफूले मिठो खायो पनि भइगयो, आफू राम्रो ओछ्यानमा सुत्यो पनि भइगयो है। मान्छे चाहिँ त्यो स्वार्थी हुन्छ, आफूलाई मात्रै प्रेम नगर्नु, गर्नु आफूलाई पनि प्रेम, मान्छेले सबभन्दा बढी आफूलाई त प्रेम गर्छ। एकदम दामी ब्रान्डेड पर्फ्युम किच लगाउँछ, बाटो हिँड्ने मान्छेलाई खै लगाइदिउँ भन्छ त, भन्दैन नि, आफ्नो लागि किनेको नि कहाँ एउटा लगाइन्छ त, दामी खाने कुरो बोकेर हिँड्छ, आफू मात्रै खान्छ कुटु कुटु, कति त केटाकेटी लोभी हुन्छ कि लुकेर खान्छ, अरूलाई बाँड्नुपर्छ, मान्छे त्यस्तो हुन्छ नि त। ठिकै छ, आफूलाई प्रेम गरेको नि त, त्यस्तै प्रेम अर्कालाई पनि गर भनेको क्या। आज मण्डलीमा पनि हामी त्यस्तै हुनुपर्छ, अरूले खाना खाइ खाएर, म त दामीमा सुतेको छु, अरू चाहिँ सुतेको सुतेन, कस्तोमा सुतिरहेको छ, के खाइरहेको छ, आज यो प्रेम सेलाइसकेको छ क्या। हामी चाहिँ आफू अगाए पनि भइगयो, सबै अगाएको सम्झिन्छ क्या, त्यस्तो होइन रहेछ है। अनि अर्को कुरो, आफूलाई मात्रै प्रेम गर्ने भनेको चाहिँ कस्तो हो भने नि, गल्ती हामी सबैले गर्छौँ होइन है, मबाट पनि कति गल्ती भएको छ, हामी आफ्नो गल्तीलाई के गर्छौँ, छोपेको छोपेको गर्छौँ होइन, अर्काको गल्ती चाहिँ कोट्याएको कोट्याएको गर्छौँ,
यसको मतलब चाहिँ हामी आफू जस्तै अरूलाई प्रेम गरेको छैनौँ है। बाइबलले के भन्छ, प्रेमले चाहिँ पाप ढाक्छ कि ढाक्दैन? ढाक्छ नि। किन मान्छेले आफ्नो पाप ढाक्यो भने ऊ आफैले आफैलाई प्रेम गरिरहेको छ, तर आफूलाई जस्तो प्रेम अर्कालाई नगरेकाले अर्काको पाप चाहिँ कोट्याएको कोट्याएको गरेको छ। आज मण्डलीमा हालत यस्तै छ, हामी अर्काको भुल दोषलाई कोट्याएको कोट्याएको गर्छ, आफ्नो चाहिँ सक्दो छोपेको छोपेको गर्छौँ। हो छोप है, हामीले पनि कति गुप्तमा हामी चुकेको छौँ, म पनि कतिचोटि चुकेको छु, प्रभुसँग पश्चाताप गरेको छु, ढोका छन्दै रुएको छु, म भुइँमा लडीबडी गरेको छु है, म चुकेको कारणले प्रभुले हतपत फेरि क्षमा दिनुहुन्न, ताडना दिनुहुन्छ, अब अशान्तिबाट छटपटेर आगोको भङ्ग्रो जस्तै कतिचोटि भएको छु है, प्रभुले वचन दिनुहुन्छ तैँलाई मैले क्षमा गरेँ, तैँले भने जस्तै अनि शान्ति आन न, क्षमा पाउँदा कस्तो हुँदो रहेछ। तर अर्काले गल्ती गर्दा फेरि हामी क्षमा दिँदैनौँ है, उसलाई उसको लागि हामी अब के अरे क्षमा माग्दिँदैनौँ, उसको चाहिँ फेरि उधाङ्गो पारिदिन्छौँ हामी। हामी कति स्वार्थी मान्छे, आफूलाई जस्तो अरूलाई हामी प्रेम गरेको छैन। दाउदले के गर्यो, अर्काको श्रीमती खोसेर उसले व्यभिचार गरे होइन, हामीलाई थाहा छ नि। अनि नातन अगमबक्ता जान्छ अनि दाउदलाई भन्छ, महाराज अब एउटा मान्छे रहेछ धनी, उसको चाहिँ भेडा पाखराहरू थुप्रो रहेछ, अनि उसको छिमेकी रहेछ एउटा गरिब, उसको त सम्पत्तिको नाम एउटा मात्रै त्यो पाठी रहेछ, त्यो पाठीलाई पनि यति माया गरेर हुर्काएको रहेछ है, अनि उसँगै सुताउँदो रहेछ, छातीमा राख्दो रहेछ। एक दिन त त्यो धनी मान्छेकोमा पाहुना आयो, त्यो पाहुना टार्नलाई त त्यो धनी मान्छेले त नि उसको भेडा बाख्राबाट नकाटेर त्यो गरिबको पठेग्री पो खोसेर लिएर काटेर पाहुना टारेछ भन्दा त दाउद त रिसर त्यसलाई त मार्नुपर्छ भन्छ क्या, को त्यो त्यसलाई मार्नुपर्छ। नाताले भन्छ, त्यो चाहिँ तपाईँ नै हो, हेर्नुहोस् त तिमीले चाहिँ त्यो हित्ती उडियाको श्रीमती लगेनौ। अनि दाउद त हसङ्ग भन्छ, अघिसम्म उब्रिँदै त त्यसलाई मार्नुपर्छ भन्दाखेरि दाउदले मलाई मार भन्यो त, अब मैले पाप गरेँ। हेर्नुहोस् त हाम्रो हालत त्यस्तै छ, हामी अर्काकोलाई चाहिँ हामी चाहिँ त्यसलाई ठिक पार्न सस्पेन्ड राख्नुपर्छ त्यसलाई। अब हामीले आफ्नो गल्ती गर्दा चाहिँ हामी एकदम लुकाएर मानौ एक्टिङ गर्छौँ, हामी म केही गरेको छैन जस्तो गरेँ, एकदम हामी यस्तै छौँ है। आज हेर्नुहोस् हामी आफ्नो पाप ढाक्छौँ भने अरूको पाप पनि हामी ढाक्नु पऱ्यो। हामी आफ्नो छोराछोरीको भुल गल्तीलाई लुकाउँछौँ कि लुकाउँदैनौँ? मान्यो हाम्रो छोराछोरीले केही गल्ती गरेर व्यभिचार गर्ने फेसबुकमा भरिहालिदिन्छौँ हामी? हालिदिँदैनौँ, एकदम लुकाउँछौँ। मेरो छोरो त एकदम राम्रो, कुटुम्बले लानु परेको त छोप्नु परेन नि त, आफ्नो छोरो बिग्रिरहेछ छोक्नु त मेरो छोरो राम्रो छ ज्ञानी छ, अर्का छ ऊ जस्तो हो, ऊ उसको छोरो यस्तो है। हामी कस्तो भन्छ, हाम्रो प्रेम सेलाएको छ हेर्नुहोस्। यस कारणले आज जो हामी आफूलाई प्रेम गर्छौँ भने त्यही प्रेमले अर्कालाई पनि हामीले गर्नुपर्ने रहेछ। प्रभुले बस आज्ञा त्यति दिनुभएको छ क्या, सर्वोच्च प्रेमले परमेश्वरलाई प्रेम गर, आफूलाई जस्तै अर्कालाई प्रेम, बस सिद्धिग। अब यो प्रेम नभएको कारणले गर्दा संसारमा लडाइँ झगडा होला भएको, हेर्नुहोस् अहिले मारामार काटो पुलिस किन चाहिन्थ्यो? यदि हामी यो प्रेम प्रभुको आज्ञा पालन गरेको भए पुलिस चाहिँदैन, आर्मी चाहिँदैन, हतियार चाहिँदैन, त्यो अदालत चाहिन्थ्यो, सिसी क्यामेरा चाहिन्छ, यहाँ सिसी क्यामेरा छ, विश्वास नभएर त हो नि, अब को आउँछ को आउँछ होइन, के हुन्छ त है। यदि हामीसँग साँच्चै प्रेम छ भने चोर छ त, चोरै हुँदैन, सबैको हृदयमा प्रेम छ, ए बाटो बाटोमा सुन पैसा झरेछ वास्तै हुँदैन, ए यो कसको होला भित्र अहिले आएर टिप्ला नि त भने हिँड्छ, तर मान्छेसँग प्रेम छैन है, त्यो हराउने बिचरा रोएर फत्रक फत्रक भइरहेछ, ऊ चोरेर ऊ मौजमस्ती गरिरहेछ, प्रेम नभएर त हो त। अनि त्यही कारण यो सिपाही आर्मी पुलिस अड्डा अदालत प्रेम नभएको कारणले गर्दा है। अच्छा प्रेम चाहिँ ठन्डा भइसक्यो संसारमा छैन, प्रेम त हामीमा त हुनु पर्यो नि त प्रेम है। आज प्रभुले हामीलाई प्रेम यस्तो गर्नुपर्छ, हामीले पनि त एक दोस्रोलाई प्रेम गर्नुपर्ने रहेछ है। अब यो प्रेम चाहिँ संसारमा मान्छेले को कसलाई कसलाई गर्दो रहेछ भन्ने विषयमा हामी हेर्छौँ। हामी पहिलो तिमोथीको पुस्तक छ अध्यायमा आउनुहोस् न, संसारले मान्छेले कसलाई प्रेम गर्छ भन्ने कुरो पहिलो तिमोथी हामी छ अध्यायमा पढ्छौँ होइन, छ अध्यायको 10 पदलाई ल पढिदिनुहोस् त। हजुर, मान्छेले चाहिँ पहिलो नम्बरमा गर्ने प्रेम चाहिँ कसलाई गर्दो रहेछ? रुपियाँ पैसालाई। आज रुपियाँ पैसाको लागि त बाबुआमा पनि मारिदिएको छ, श्रीमती पनि मारिदिएको छ, श्रीमतीले श्रीमानलाई पनि मारिदियो यही पैसाको कारणले। अझ माथिबाट पढ्दियो भने सन्तुष्ट सहितले ठुलो है भक्ति नै ठुलो लाभ हो अरे। हामीले संसारमा केही पनि ल्याएनौँ, केही पनि लैजाँदैनौँ, हामीसँग जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ है भनेको है। आज घुस पेस खाने संसारमा हेर्नुहोस् त, एकदम भ्रष्टाचार गरेर सरकारी कर्मचारी कति छ तल, सरकारी कर्मचारी कति होला, 30,000, 30 करोडको सम्पत्ति उसको, उस 30,000 त उसको घरको कुकुरले खान्छ हेर्नुहोस्,
कहाँबाट आयो सम्बन्ध? भ्रष्टाचार गरेर सन्तुष्ट नभएर हामीले त एकदम जोगिन गाह्रो पो छ त अहिले त। संसारका मान्छेले पनि बुझिसकेको छ कि विश्वासीहरू चाहिँ घुस खाँदैन, भ्रष्टाचार गर्दैन, यिनीहरू चाहिँ ठिक छ भनिसकेको छ। कतिले भन्छ अब हामीले त्यो भन्छ भने हामी चाहिँ यस्तो रुपियाँ पैसाको लोभ गरेर घुस खाने भ्रष्टाचार गर्ने गर्नुहुन्छ? गर्नु हुँदैन है, सन्तुष्ट हुनुपर्छ हामी होइन। तर जो धनी हुन चाहन्छ परीक्षामा पास हुनु पर्छ अरे है, अनेकौँ अभिलाषमा बसेर बर्बादी रातारात धनी हुन खोज्छ क्या मान्छे। अनि रातारात धनी हुँदा हुनलाई के ब्याङ्क लुट्नु पऱ्यो हो कि होइन भन्नुहोस् त? अनि ब्याङ्क लुटेपछि पक्राउ परिहाल्छ, त्यसपछि उसको जीवन बर्बाद, आज न्युजमा संसारभरि आउँछ, अनि अनुहार ढाकेर हिँड्नु पऱ्यो हेर्नुहोस् त। तर हामीसँग जे छ सन्तुष्ट हुनु अरे, अनि संसारमा मान्छे चाहिँ रुपियाँ पैसाको प्रेम गर्छ रहेछ है। दोस्रो नम्बरमा मान्छेले चाहिँ आज कसलाई प्रेम गर्छ भन्दाखेरि दोस्रो तिमोथीमा आउनुहोस् त। दोस्रो तिमोथी तिन अध्यायको हामी दुई पद, तिन अध्यायको दुई पद हजुर, अन्तिम समयमा मान्छे चाहिँ कस्तो हुन्छ अरे भन्दा आफूलाई मात्रै प्रेम गर्छ, आफूलाई कस्तो सुमसुमाउँछ, माया गर्छ क्या मान्छे, अर्कालाई चाहिँ माया गर्दैन। मान्छे चाहिँ कस्तो हुन्छ भने अर्कालाई चाहिँ कडाकडी व्यवहार गर्छ तर आफूलाई चाहिँ कडाकडी व्यवहार गर्दैन। उदाहरणको लागि यहाँ हामी बाबुआमा छौँ, हाम्रो छोराछोरीले गल्ती गर्यो भने लौरो ल्याउँछ ल्याउँदैनौ, आइज तँलाई सन्ट सन्टर हुन्छौँ। अनि आफैले गल्ती गर्छ आफैले आफूले हिर्काउँछौ त, कसले देख्नुभएको छ? एउटा मान्छेले यहाँले आफैले आफूलाई कुट्दै थियो अरे क्या, हेरि के गरेको त मैले आज गल्ती गरेँ कि मैले आफैलाई कुटेको। कहिले पनि मान्छेले आफूलाई कुट्दैन तर छोराछोरीलाई चाहिँ दिइहाल्छ, त्यो चाहिँ के हो आफूलाई मात्रै प्रेम गरेको। कति हामी पनि यस्तै छौँ कि मण्डलीमा है, अरूको भुल गल्तीलाई चाहिँ हामी कडाकडी गरिहाल्ने है, आफूलाई चाहिँ प्रेम गरेर के गर्ने त मान्छे हो, कोही बेला भुल गल्ती त भइहाल्छ नि, कम्प्रोमाइज क्या, आफैले आफूलाई सान्त्वना पो दिन्छ मान्छेले क्या एक्लै होइन। आफूले आफूलाई भुल चुक्दाखेरि के हुन्छ, आफूले सान्त मान्छे हो कोही बेला चुकि त हालिन्छ भन्छ क्या, अर्कोलाई चाहिँ मान्छे हो चुकिहाल्छ भन्दैन, अर्कोलाई चाहिँ एकदम एक्सन लिइहाल्छ है। तर हामी चाहिँ कस्तो हुनु अरे भने नि आफ्नो लागि आफू चाहिँ कडाकडी हुने, अरूको लागि चाहिँ नरम हुनु अरे क्या। भाइ बक्सिङ त्यस्तै हुनुहुन्थ्यो अरे, ए आफूलाई चाहिँ एकदम अनुशासनमा बाँध्नुहुन्थ्यो अरे। पावल पनि त्यस्तै थियो भन्छ, म आफूलाई मुख कान्छु आफूलाई बसमा राख्छु है। आज मान्छे आफ्नो लागि चाहिँ नरम अरूको लागि कडा हुन्छ। एकजना कालिम्पोङमा हुनुहुन्थ्यो क्या एकजना ब्रदर, उसले के भन्थ्यो, बडा तपाईँ के साह्रो कडा भन्थ्यो कि। आज कडा त कडा, आफ्नो लागि चाहिँ नरम अर्काको लागि कडा हुन्छ, त्यसरी हुँदैन। आफ्नो लागि चाहिँ कडा हुनु पऱ्यो बडाहरू चाहिँ, आफू ठिक टाइममा आउनु पऱ्यो, एकदम भक्तिको जीवन आफू जिउनु पऱ्यो है। आफ्नो लागि पो कडा त, अरूको लागि कडा गरेर त ए अहिलेको जमा त कडा गरेर गर्दा छैन, मण्डली खाली रित्तो हुन्छ त। आफ्नोलाई कडा भएपछि अरूले पनि देखाल्छ, ए यस्तो पो रहेछ त, भन्नै पर्दैन। थिएटर भाइजीले भन्नुहुन्थ्यो, उहाँ स्कुलको प्रिन्सिपल हो है, स्कुल पढाउँदाखेरि विद्यार्थीहरू कोठामा हल्ला गर्छ नि त, अनि भाइजी चाहिँ पुरा लौरो लिएर जानुहुन्थ्यो अरे कि, सर्ट सर्ट कुट्नुहुन्थ्यो अरे है। भोलिपल्ट पनि फेरि स्टुडेन्ट त त्यस्तै पो कराएको कराएकै। अनि अर्को एकजनालाई सम्झाए, यहाँ आउनुहोस् ब्रदर, त्यो नानीहरूलाई त्यसरी कुट्नु हुँदैन, झन् उनीहरू विद्रोही हुन्छ। तपाईँ नि तिनीहरू हल्ला गर्दैछ भने तपाईँ सट्ट जानुहोस् एकछिन हेर्नुहोस् मात्रै, आफै बन्द हुन्छ चुप हुन्छ भनेर, नभन्दै भोलिपल्ट त गएर यस्तो गरेर हेरेको मात्रै कोही बोले साइलेन्ट भयो अरे क्या। लौरो लिएर गएको त झन् पो हल्ला गर्छ अरे क्या। आज झन् हामी कडाकडी भयो भने झन् साह्रो बिग्रिँदै जान्छ है। हुनुपर्छ कडाकडी तर आफ्नो लागि चाहिँ पहिलो कुरो चाहिँ आफ्नो घरमा लागि, आफ्नो छोराछोरी कति त अगुवा र त्यस्तो हुन्छ, आफ्नो छोराछोरीलाई तहमा लागु हुँदैन, अर्का छोराछोरीलाई तह लाउन सक्छ सक्छ। पहिले त घरबाट सुरु गर्नु पऱ्यो नि त, बाइबल पनि त्यही भन्छ। आज प्रभुको घरमा भाव पर्नु त पहिले आफ्नो घरको छोराछोरीलाई एकदम तहमा तुइनमा लागु नमुनाको छोराछोरी हुनुपर्छ, श्रीमती त्यस्तै हुनुपर्छ। आफ्नो आफ्नो छोराछोरी एकदम छाडा भएर ऊ के खाँदै हिँडिरहेको छ अनि अर्का छोराछोरीलाई कडाकडी गर हुँदैन। पहिले आफ्नो लागि कडा, घरमा पनि त्यही हो, छोराछोरीको अगाडि पहिले आफूलाई कडा है। एउटा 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 यस्तो घटना भएछ, अनि एउटा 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 मानिसको नि छोरा त यति बदमास रहेछ, कति कुट्दा पनि तह लागेनछ है। एक दिन त यति साह्रो बदमास गरेछ, अनि बाउको पालो लट्ठी लिएर आएर यहाँ आइज भनेर है उसलाई घिसार्दै कोठाभित्र लगाएछ, चुकुर लाएछ, बाहिरबाट आमा कराउँछ मेरो छोरालाई मार्नै पऱ्यो, ए नमार नमार नकुट मेरो छोरालाई, आमा त त्यस्तै त हो, भित्रबाट ड्याम कि ड्याम कुटेको आउँछ आउँछ अरे है। छोरा चाहिँ भयो कि बाबा भयो भयो है भयो बाबा भयो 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 कुरा चिच्याउँछ, एकछिन पछाडि साइलेन्ट भयो अरे क्या है।
अनि आमा चाहिँ रुँदैछ, आज मेरो छोरालाई मार्यो, आज मेरो छोरालाई मार्यो। ढोका खोल्यो अरे क्या, आमा भित्र पस्यो, छोरालाई सुनसुमे कहाँ कुट्यो कहाँ कुट्यो, छोरालाई त कहीँ कुटेको छैन। यसो र त बु आफ्नो श्रीमान उसको बाउलाई पो है पुरै जिउभरि दाग छ अरे। के गरेछ अरे भन्दाखेरि बाउले चाहिँ हेर छोरा तैँले गल्ती गरेस्, तेरो दण्ड चाहिँ म आफूलाई कुट्छु भनेर भक्कु आफूलाई कुट्यो अरे क्या, है भक्कु आफूलाई कुटेको रहेछ। छोरा चाहिँ बाउ है कि बाउ भयो कि बाउ म सुधिन्छु भयो कि बाउ भनेको छ, आमाले चाहिँ के सुनेछ, मलाई छोरालाई कुटेछ मारेछ। त्यो दिनदेखि छोराले बदमासी गर्न छोडेछ। हेर्नुहोस् बाउले त्यसरी सुधार्यो अरे क्या, पहिले त छोरालाई कडाकडी गर्दा कुट्दै थियो अरे, कहिले सुध्रेन अरे। तर छोरा बाउले हेर तैँले गल्ती गरिस्, अब त जति गल्ती गरेछ त्यसको दण्ड चाहिँ म आफैलाई दिन्छु। अनि कुन चाहिँ बाबुआमाले कुटाइ खाएको छोराछोरीले देख्न चाहन्छ, त्यहाँबाट ऊ सुध्रेछ। एक्ज्याक्टली प्रभुले पनि त्यही गर्नुभयो, तपाईँ र मेरो पापको दण्ड आफैलाई क्रुसमा त दण्डित हुनुभयो। अब त्यो हामीले सम्झौँ त, तपाईँ र मैले गल्ती गऱ्यौँ भुल गऱ्यौँ, प्रभुले त दण्ड आफैलाई हेर्नुहोस् कति महान प्रभु, यो चाहिँ परमेश्वरको प्रेम हो। त्यो प्रेमले हामीलाई गर्नु, हामी पनि यसरी नै एक दोस्रोलाई प्रेम गर्नु रहेछ। हामी कडाकडी त हुन्छौँ, आफ्नो लागि हुँदैन, अरूलाई कडाकडी गर्नु बिग्रिँदै जान्छ पारा। फर्केर आउँछु म संसार बिदा देखी त्यस क्रुसलाई, फर्केर आउँछु म संसार बिदा दिए। बगे थियो मेरै निम्ति खुनले कुर्स पर्दछ, बगे थियो मेरै निम्ति, म आफ्नो होइन खुनले किनेको हुँ, जिउने छु कृष्णकै निम्ति, म आफ्नो होइन खुनले किनेको हुँ, जिउने छु कृष्णकै निम्ति। शैतान के खुसले छुटायो ख्रिस्ती र आउँछु म गर्नलाई सेवा उनकै।